वास्तविकता हो यो वास्तविकता हो यो वास्तविकता हो यो वास्तविकता हो नमस्कार अनि हार्दिक स्वागत गर्दछु क्रिस्टिय आध्यात्मिक कार्यक्रम वास्तविकतामा। ठिक एक हप्तापछि कार्यक्रमको नयाँ श्रृङ्खला लिएर हामी तपाईँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। अबको आधा घन्टा हामी तपाईँहरूसँग हुनेछौँ अनि हाम्रो आशा तपाईँहरू पनि हामीसँगै रहनुहुनेछ। कार्यक्रमको सुरुमा यो सुमधुर क्रिस्टिय गीत तपाईँहरूको लागि। उनको मायाले हृदय खिचेको छ, ख्रिस्टको मायाले मलाई जितेको छ, उनको मायाले हृदय खिचेको छ, उसको मायाले मलाई बचाएको छ, त्यही प्रेमा खुसी छर्दा साथ दिने दुख पर्दा छोडी दिने हो धेरै आए माया गर्ने बाचा गरी बिर्सी दिने खुसी छर्दा साथ दिने दुख पर्दा छोडी दिने यीशुको माया कहिले नबिर्सिने सुख र दुःखमा सधैँ साथमा हिँड्ने कस्तो यो माया यीशुको अटुट यो माया यीशुको
ख्रिस्टको मायाले मलाई जितेको छ, उनको मायाले हृदय खिचेको छ, ख्रिस्टको मायाले मलाई जितेको छ, उनको मायाले हृदय खिचेको छ, उसको मायाले मलाई बचाएको छ, त्यही प्रेमले नयाँ बनाएको छ, ख्रिस्टको मायाले मलाई जितेको छ। पुनः स्वागत छ कार्यक्रममा। दर्शक प्रेम, पवित्र धर्मशास्त्र बाइबलको भजन संग्रह भन्ने पुस्तकमा यसरी लेखिएको छ, एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। परमेश्वरलाई खोज्ने र उहाँसँग रहने भन्ने कुरा त्यति सजिलो पनि छैन। यसको लागि बाइबलमा लेखिएका वचनहरू पढ्नु, सुन्नु र बुझ्नु आवश्यक छ। त्यसैले परमेश्वरको वचनमा ध्यानसँग सुन्नु पर्दछ। परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू। आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशु ख्रिस्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशुको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 19 अध्यायको 1-10 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। येशू यरिहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखाइस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रूपमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जखाइस, चाँडो गरी ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँलाई सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै गनगनाउन लागे। उनी पापीको घरमा पाहुना लाग्न गए। जखाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्,
म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु। तब यसुले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। अहिले भर्खरै पढेको खण्डमा जखाइस नाउँको एकजना मानिसको बारेमा बयान गरिएको छ। उनी कर उठाउनेहरूको प्रमुख थिए। उनले यसुलाई हेर्न इच्छा गरे। एक दिन उनी भएको सहरमा यसु आउँदै हुनुहुन्छ भन्ने सुनेर यसुलाई हेर्न उनी रुखमा चढे, किनभने उनी पुड्को थिए र त्यहाँ मानिसहरूको ठुलो भिड थियो। यसुलाई थाहा थियो कि उनी उहाँलाई हेर्न रुखमा चढेका छन्, तर यसु आफैले उनलाई आफू कहाँ बोलाउनु भयो। यसुले बोलाउनु भएकोमा उनी अत्यन्तै खुसी भएर उहाँलाई आफ्नो घरमा सत्कार गरे, र त्यति मात्र होइन, उनले आफ्नो जीवनमा गरेका पापहरूलाई स्वीकार गर्दै साँचो पश्चाताप गरे, अनि प्रभुले उनको जीवन पूर्ण रूपले परिवर्तन गर्नुभयो। आजको सन्देशको शीर्षक छ पश्चाताप र परिवर्तन। यस कथामा उल्लेख गरिएका जखाइस नाम गरेका व्यक्ति कर कार्यालयका प्रमुख थिए र धनी पनि थिए। धनी हुनुको एउटा कारण चाहिँ उनले सेवाग्राहीबाट बढी पैसा लिन्थे, यसै कारण मानिसहरूले उनलाई पापी भन्ने गर्थे। तर उहाँलाई देखेका थिएन, यसै कारण उनले यसुलाई हेर्न चाहे। यसुलाई हेर्न चाहनुको मुख्य कारण उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने उनको विश्वास थियो। यसुमा भएको उनको विश्वास यही थियो। त्यही विश्वासको कारण उनको जीवनमा ठुलो परिवर्तन आयो। जखाइसको परिवर्तनले हामीलाई मुख्य तिनवटा सन्देश दिएको छ। पहिलो, यसुलाई हेर्ने इच्छा। यहाँ लेखिएको छ यसु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेन। यसुलाई हेर्न चाहनु भनेको उहाँको बारेमा जान्न चाहनु हो। यो एउटा राम्रो चाहना थियो। कोही यसुका आउन चाहन्छ भने त्यो ठुलो चाहना हो। धेरै मानिसहरू यसुको बारेमा सुन्छन् र पढ्छन्, तर उहाँको नजिक आउन चाहँदैनन्। त्यसका विभिन्न कारणहरू छन्। कोही परम्पराले बाँधिएका छन्, कोही आफ्नो मान इज्जत जान्छ कि भन्ने डराउँछ, कोही आफन्तहरूले के भन्छन् भनेर विचार गर्छ, कोही संसारको धन सम्पत्तिलाई बढी प्रेम गर्छ। तर यहाँ उल्लेख गरिएका जखाइसलाई यसुका आउन कुनै कुराले रोक्न सकेन। उनी सरकारी कार्यालयको ठुलो हाकिम भए तापनि, ठुलो धन सम्पत्तिको मालिक भए तापनि, उनले आफूलाई नम्र तुल्याएर यसुलाई हेर्न आए। अर्को कुरा, उनी यसुलाई हेर्न र भेट्न चाहनुको कारण यो पनि थियो कि यसुमाथि उनको विश्वास थियो। उहाँ स्वर्गबाट आउनुभएको हो र उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर उनले विश्वास गरेका थिए। यसुलाई हेर्ने र उहाँलाई भेट्ने इच्छा जीवनमा सबैभन्दा राम्रो इच्छा हो। दोस्रो, यसुलाई स्वीकार गर्ने निर्णय। यसुलाई हेर्न भने जखाइस अन्जीरको रुखमा चढेको बेला यसुले तिनलाई बोलाएर भन्नुभयो, ए जखाइस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्न परेको छ। तिनी झट्टै ओर्लेर आए। खुसी साथ उनले उहाँको सत्कार गरे
उहाँलाई सत्कार गर्नु भनेको उहाँलाई स्वागत गर्नु हो, उहाँलाई स्वीकार गर्नु हो। यदि कोही यसु कहाँ आउँछ र उहाँलाई विश्वास गर्छ भने उसले उहाँलाई आफ्नो हृदयमा प्रभु र मुक्तिदाता भने स्वीकार गर्नुपर्छ र उहाँलाई ग्रहण गर्नुपर्छ। जसले उहाँलाई आफ्नो हृदयमा बोलाउँछ उसको हृदयमा उहाँ जानुहुन्छ र बस्नुहुन्छ। यसु कसैको हृदयमा आउनु भनेको उसले नयाँ जन्म पाउनु र ऊ परमेश्वरको सन्तान बन्नु। कसैको हृदयमा पनि यसु आफै जानुहुन्न, तर मानिसले उहाँलाई बोलाउनु पर्छ। बाइबलमा यसरी लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यदि कसैले यसुमाथि विश्वास गर्न चाहन्छ भने उसले व्यक्तिगत रूपमा उहाँलाई प्रभु र मुक्तिदाता भने आफ्नो हृदयमा स्वीकार गर्नुपर्छ। तेस्रो, यसुमा परिवर्तित मानिस। जखाइसले यसुलाई आफ्नो घरमा बोलाएर भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु। यो साँचो परिवर्तन हो, यो परिवर्तन देखिने परिवर्तन हो। उनले सम्पत्तिको आधा भाग गरिबहरूलाई दिने निर्णय गरे। कसैबाट अन्याय गरेर केही लिएका छन् भने त्यसको चार गुणा फिर्ता गर्ने घोषणा गरे। अर्को कुरा, उनको कारणले उनको परिवारले पनि मुक्ति पायो। यसुले भन्नुभयो, आज यस घरले मुक्ति पाएको छ। यसुमा साँचो परिवर्तन छ, जुन परिवर्तन बाहिर पनि देखिन्छ। आज तपाईँको जीवनमा पनि उहाँले परिवर्तन ल्याउन चाहनुहुन्छ। तपाईँले उहाँलाई आफ्नो हृदयमा बोलाउनु पर्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक यसुको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरौँ। यसुको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन तपाईँहरू धेरैजनाले पढ्दै हुनुहुन्छ होला।
हामीलाई आशा छ यो पुस्तकले पनि तपाईँहरूको व्यक्तिगत आत्मिक जीवनलाई परमेश्वरसँगको संगतिमा रहन, प्रार्थनामा लागिरहन र तपाईँहरूको विश्वासको स्तरलाई बढाउन सहयोग पुर्याइरहेको छ। यो पुस्तकको नयाँ अङ्क तपाईँहरूको मण्डलीमा र नजिकको केही पुस्तक पसलहरूमा आइसकेको जानकारी गराउँदछौँ। आफ्नो प्रति किनेर दैनिक पढ्नुहोला। अहिलेसम्म पनि पाउनु भएको छैन भने आशाको सन्देश नेपालको कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा त माथि उदाएको छ। हेर, अध्यारोले पृथ्वीलाई र घोर अध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु त माथि चम्कनुहुन्छ र उहाँको महिमा त माथि प्रकट हुन्छ। हामीलाई वरिपरि अन्धकारले ढाकेको छ, हामीलाई त्यसले धेरै किसिमले प्रभाव पारिरहेको हुन्छ, तर हामीलाई थाहा छ हामी ज्योतिका सन्तान हो। परमेश्वरले हामीलाई सदैव आफ्नो ज्योतिले ढाक्न चाहनुहुन्छ, यसै कारण उहाँको ज्योति हामीमा दिनहुँ चम्किरहनु पर्छ। त्यसैले हरेक दिन हामी उहाँको ज्योति हामीमा चम्किरहन हामीलाई उहाँको ताजा वचनको आवश्यकता पर्छ। तपाईँको आत्मिक ज्योतिको लागि दिनहुँ पाठ गरौँ दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्कु, ललितपुर, फोन नम्बर 5590147, 5591865, मोबाइल नम्बर 9851811147, 9843991956। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। Thank you.
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता द रियालिटी। दर्शकवृन्द, कार्यक्रम वास्तविकता हेरेर तपाईहरूले पठाउनु भएको सल्लाह र सुझाव हामीहरूले पाइरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा र प्रतिक्रिया पठाउनु भएकोमा हामी तपाईँहरूप्रति आभारी छौँ। आउने दिनहरूमा पनि यस्तै अपेक्षा गर्दछौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई लेखी पठाउन नभुल्नुहोला। सल्लाह तथा सुझाव लेखेर पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ। आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर नेपाल। फोन नम्बर 5591-865-5590-147, इमेल moh.radioministry@gmail.com, messagesofhope@doublelink.com.np, वेबसाइट www.mohnepal.org, फेसबुक www.facebook/messagesofhopenepal, SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 सेन्ड गर्नुहोस्। हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता शनिबार कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईँहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।